बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै। बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै। बगेर खोला नि पोखिन्छ कि, बगेर खोला नि पोखिन्छ कि, नआऊ बैसालु तिखात त्यस्तै। बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै। शरीर भिजेर भिजेन आत्मा, शरीर भिजेर भिजेन आत्मा, लुकेर झर्यो बरसात त्यस्तै, लुकेर झर्यो बरसात त्यस्तै। बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै। तिमी र हामी एक हौं भनिन्छ, तिमी र हामी, तिमी र हामी, तिमी र हामी एक हौं भनिन्छ। अझै त सोधिन्छ नि जात त्यस्तै, अझै त सोधिन्छ नि जात त्यस्तै। बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै। मसँग सारै नियति छ खोटो, मसँग सारै नियति छ खोटो, शरीर पुरा भरि घात त्यस्तै, शरीर पुरा भरि घात त्यस्तै। बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै। नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन। जगाउने नेपाली जनमनहरूमा माया भाषाको, जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै द्विभाषाको, समकालीन साहित्य समाज नै द्विभाषाको भन्ने मूल नारा लिएर स्रष्टा र स्रष्टाका सिर्जनाहरूको सम्मान हुने स्थान समकालीन साहित्य समाजको यो फेसबुक लाइभ प्रस्तुतिमा सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मैले साहित्यिक अभिवादन टक्राउन चाहेँ। यसभन्दा अघिका लाइभहरू जस्तै आजको लाइभमा पनि यहाँहरूले आफ्ना रचनाहरूलाई राखेर मलाई वाचन गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हिजोको लाइभ चलाइरहँदा पनि मैले यहाँहरू समक्ष एउटा निवेदन गरेको थिएँ। आजको लाइभ मैले यहाँहरूका रचनाहरूलाई मात्र स्थान दिएछु, कृपया कल्बी नलेखिदिनु होला। आज मैले यहाँहरूलाई जोड्न असमर्थ रहनेछु। यहाँहरूले आफ्ना रचनाहरूलाई यहाँ राखिदिनु होला र हजुरका रचनाहरूलाई नै म आफ्नो आवाज दिने प्रयास गर्नेछु। र जोडिनका लागि प्रत्यक्ष रूपमा हाम्रो समकालीन साहित्य समाजको फेसबुक लाइभमा जोडिन यसभन्दा अघि या पछिका अरू दिनहरूमा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्ना रचनाहरू आफ्नै मुखारबिन्दबाट वाचन गर्न सक्नुहुनेछ। र मेरा सम्पूर्ण आदरणीय स्रष्टाज्यूहरू, मेरा एडमिन साथीज्यूहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। सबैलाई मैले कार्यक्रममा भव्य स्वागत गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिराखेको छु। हरिलाल शर्मा गुरु उपस्थित हुनुभएको छ, उहाँलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। मेरो प्रिय मन असीम विश्वकर्माजी उपस्थित हुनुभएको छ, नमन सर भनिरहनु भएको छ। बिके माकाजु सर हुनुहुन्छ, अनि गोविन्द चापागे हुनुहुन्छ। उहाँको परिवर्तित दशैं भन्ने शीर्षकमा केही मैले प्राप्त गरेको छु, त्यसलाई पनि म आवाज दिने प्रयास गर्नेछु। पक्कै यहाँहरूले मेरो
कमेन्ट बक्सबाट रचनाहरू सर्ने क्रम भएमा पुनः पनि राखिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। राजन गुरुङ सर उपस्थित भएर नमन सर भनिरहनु भएको छ। निर्मला दाहाल भट्टराई हुनुहुन्छ, नमन सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। पक्कै पनि हजुरको यहाँ रचना मैले वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। असीम विश्वकर्मा सरले उपस्थित भए है भनिरहनु भएको छ। समकालीन साहित्य समाजबाट मलाई उपेन्द्र बर्जा छन्दमा यहाँ राखिदिनु भएको रहेछ, त्यो मैले सुरुमै वाचन गरेको जानकारी गराएँ। किरण विश्वकर्मा सर उपस्थित हुनुभएको छ। सम्पूर्णमा हार्दिक नमन भनिरहनु भएको छ। सरलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। बाबु राजाले हाई भनिरहनु भएको छ। हजुरलाई पनि कार्यक्रममा भव्य स्वागत छ। हरिलाल शर्मा गुरुले अलगसर हाजिर छु, कविता पनि पठाएको छु है भन्नुभएको छ। पक्कै गुरुवर, आज म हजुरका रचनाहरूलाई नै वाचन गर्नेछु। आज जोड्न नसक्ने मैले जानकारी गराउन चाहेँ। गणेश दर्पण खड्का सर उपस्थित भएर हाई भनिरहनु भएको छ। प्रियमन दीपक खड्का उपस्थित भएर अलगसर नमन भनिरहनु भएको छ। सरलाई पनि मैले नमन ठक्याउन चाहेँ। अलि समय छैन, सम्पूर्ण साहित्यिक समकालीन परिवारमा नमन भन्नुभएको छ। पक्कै पनि सर, सधैँ जसो समय एकनाश रहँदैन। प्रवासमा रहेर पनि हामीले साहित्यलाई एउटा स्थान दिन खोजिराखेका हुन्छौँ। पक्कै पनि प्रवासमा समयको महत्त्व साह्रै बढी नै हुन्छ। समय त्यति आफ्नो पायक, आफूलाई मनमर्जी खालको समय उपलब्ध हुँदैन। हामीले सोचे जस्तै समय नपाउन सक्छौँ। हजुरको त्यो पीडा मैले पक्कै बुझेको छु। तैपनि छोटो समयमा उपस्थित भएर यहाँ हौसला प्रदान गरिदिनु भयो, त्यसप्रति धेरै आभारी छु। प्रिय कवि छिरिङ शेर्पा अविरल पनि उपस्थित भएर कविता यहाँ राखिदिनु भएको छ। आदरणीय गुरुवर लक्ष्मी श्रेष्ठ उपस्थित हुनुभएको छ। भिके माकाजु सर हुनुहुन्छ। अनि धेरै स्रष्टाहरू यहाँ मलाई देवीपन्थी गुरुवर हुनुहुन्छ, उहाँको पनि मैले यहाँ चारु प्राप्त गरेको छु। त्यसलाई पनि आवाज दिने प्रयास गरेछु। अब्बल कार्यक्रम प्रस्तुता बिमलाचन्द सानुज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। लक्ष्मी श्रेष्ठ गुरुले नमन, हरिलाल सर गुरु भनिरहनु भएको छ। सबैमा हार्दिक धन्यवाद दिँदै धीरज भट्टराई सर उपस्थित हुनुभएको छ, नमन भनिरहनु भएको छ। सरलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहे। आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरु हुनुहुन्छ, उहाँलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गरेँ। गुरुको शारदूल विकृति छन्दको कुनै कविता पक्कै पनि मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु मैले। सम्पूर्णमा रात्रिकालीन साहित्यिक नमन भनेर हरिश जोशी बिरही भनिरहनु भएको छ। नभन्दै दुर्गा प्रसाद सिग्देल गुरुको शारदूल विकृति छन्दको कविता यहाँ प्राप्त गरेँ मैले। अब समय धेरै नखर्चिँदै अब कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेँ। सबभन्दा पहिले मैले हरिलाल शर्माको गुरुको कविता यहाँ देखेको थिएँ, त्यो कवितालाई म आफ्नो आवाज दिनेछु। त्यसपछि म कर्मश यहाँहरूका रचनाहरूलाई एकपछि एक म वाचन गर्दै जानेछु। कृपया यहाँहरूले कुनै छुट्न गएछ भने पुनः पनि राखिदिनु हुनेछ भन्ने मैले विनम्र सादर अनुरोध गरेँ। किनभने रचनाहरू स्क्रिनबाट हट्ने क्रम जारी रहन्छ। यो समस्यालाई यहाँले पक्कै पनि बुझ्नुहुनेछ र मैले पाएसम्म रचनाहरू पक्कै पनि वाचन गर्ने नै छु। हरिलाल शर्मा गुरुले पठाइदिनु भएको झ्याउरे छन्दको यो कविता मैले प्राप्त गरेको छु। कुदिन लाग्दा कुख्यात बनी कोरोना कुर्लियो, कसले किन कसरी कहाँ कहेको कुरा यो। कुजात कति कुकर्म गर्छ भनेर खोजमा, कुनामा कतै कुक्रुक परी बसेको सोचमा। कञ्चट भरी अनेक थरी तर्कना तर्केका, कुजात कालो कर्तुत गर्न कबाट उब्जेका। क्यान्सरको र अत्यन्तै कष्ट बोकेर निस्केका, कतिको ज्यान कर्याप समय चपाइदिएका। क्यान्सर पक्कै कोरको साथ करणी गरेछ, कुकर्मबाट जन्मेको कपुत कोरोना परेछ। आहा कोरोना परेछ। कुपुत्र हो यो कुकर्म गर्छ कुनामा लुकेर,
कसरी क्वाप पारौँला भने बस्दछ ढुकेर। कम्पारो खायो कोरोना कुरा कपाल दुखेको। कात्तिके कुत्ता डुलेको सरी सर्वत्र डुलेको। कलह झिक्ने कारण बन्यो कोरोना कुकुर। कता हो कता कुनामा लुक्छ कहर बोकेर। आहा कहर बोकेर। कालीको कुरा गरेको पनि नटेरी बसेको। कालीको कुरा गरेको पनि नटेरी बसेको। कहाली लाग्दो कर्मको कर्ता कारक बनेको। काव्यको लागि शीर्षक बन्यो कोरोना कन्जुस। कविता कथा किताब भरी कोरिए यसैका। कविता कथा किताब भरी कोरिए यसैका। कठै कोरिए यसैका। कठै कोरिए यसैका। कोरोना विषयलाई लिएर अहिले विश्व सङ्क्रान्त भएको यो विषयलाई लिएर साह्रै मार्मिक मिठो कविता यहाँ मलाई पस्केर वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा हरिलाल शर्मा गुरुप्रति साह्रै आभारी रहेँ। हजुरको यो माया साथ र हौसला निरन्तर हामीले यसरी प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिएका छौँ। गुरुको यो माया साथ र हौसलाका लागि धेरै आभारी रहेँ। मैले फेरि अरू स्रष्टाहरूका सिर्जनाहरूलाई पनि म यसरी आवाज दिने प्रयास गरिरहन्छु। मैले गोविन्द चापागाई सरको एउटा परिवर्तित दशैं शीर्षकमा उहाँले शीर्षक छुटाइदिनु भएको छैन, पक्कै गजल रहेछ, त्यसमा मैले आवाज दिने प्रयास गरिराखेको छु। अचम्म भयो विश्व तरङ्गित भयो। अचम्म भयो विश्व तरङ्गित भयो। मरे कति हो मानिस अंकित भयो। मरे कति हो मानिस अंकित भयो। छ कोभिड यो मानवको अहितमा। छ यो कोभिड मानवको अहितमा। सबैजना आज सशङ्कित भयो। मरे कति हो मानिस अंकित भयो। वुहान गरे भारत चीन इटली। वुहान मरे भारत चीन इटली। इरान अझै फ्रान्स कलङ्कित भयो। सबै जनता आज सशङ्कित भयो। प्रचार गरी तर्सन बाध्य नगरौँ। वाह, प्रचार गरी तर्सन बाध्य नगरौँ। बताउन त्यो आर्तन सङ्गीत भयो। इरान अझै फ्रान्स कलङ्कित भयो। हजार कहाँ लाख जहान सबै नै। हजार कहाँ लाखौँ जहान सब नै। बिछोड भई आस विखण्डित भयो। बताउन त्यो आर्तन सङ्गीत भयो। अन्तिम शेरमा छु। छ कोभिड यो दानव हिंसक सिंह। छ कोभिड यो दानव हिंसक सिंह। तिहार दशैं जो परिवर्तित भयो। तिहार दशैं जो परिवर्तित भयो। बिछोड भई आस विखण्डित भयो। बताउन त्यो आर्तन सङ्गीत भयो। अचम्म भयो, अचम्म भयो, अचम्म भयो विश्व तरङ्गित भयो। मरे कति हो मानिस अंकित भयो। मरे कति हो मानिस अंकित भयो। आहा, यो समसामयिक विषयवस्तुको यहाँ मलाई गजल पठाएर वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा गोविन्द चापागाई सरप्रति धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। यहाँहरूले कृपया आफ्ना रचनाहरूलाई पुनः पनि राखिदिन सक्नुहुनेछ। मेरो स्क्रिनबाट आउट भएको खण्डमा मैले छेरिङ शेर्पा अविरल सरको एउटा कविता यहाँ प्राप्त गरेको छु। त्यो कवितामा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। कविताको शीर्षक छ फरक यति हो। नदी बग्छ, हिमाल चुलिन्छ, सागर गहिरिन्छ, बतास सुसाउँछ, झरीले रुझाउँछ, घामले सुकाउँछ। हेर सखी, घामले जगत उज्यालो हुन्छ, जुनले जगत उज्यालो हुन्छ, तर घाम जस्तै जुन छैन। वाह,
घामले जगत उज्यालो हुन्छ, जुनले जगत उज्यालो हुन्छ, तर घाम जस्तै जुन छैन, जुन जस्तै घाम छैन। फरक यति हो, बादल जस्तो झरी छैन, झरी जस्तो बादल छैन। फरक यति हो, हिमाल जस्तो नदी छैन, सागर जस्तो नदी छैन। फरक यति हो, त्यसैले पनि तिमी जस्तै म छैनौ, म जस्तै तिमी छैनौ, ऊ जस्तै हामी छैनौ। फरक त्यति हो, फरक त्यति हो। आहा, साह्रै मिठो तर एकदमै मार्मिक मन छुने भावको यो मिठो कविताका लागि मैले छिरिङ शेर्पा विरल सरप्रति साह्रै आभारी रहेँ। हजुरको यो माया साथ र हौसला निरन्तर प्राप्त गरिराखोस् र हजुरका रचनाहरू आगामी दिनमा पनि हामीले यसरी नै प्रस्तुत गर्न पाइरहौँ भन्ने विश्वास मैले लिएको छु। यहाँहरूका रचना पुनः पनि मैले यहाँ प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु मैले। मैले दुर्गा छेत्री सरको एउटा गजल मैले यहाँ प्राप्त गरेको छु। देवी पन्थी गुरुले यहाँ पठाइदिनु भएको छ, त्यसका लागि उहाँप्रति म साह्रै आभारी रहेँ। जवानी फिजायो भए जन्म पानी, जवानी फिजायो भए जन्म पानी। दुबैले सुनौलो बनाऊ कहानी, तिमी दूर जाँदा म एक्लो बन्या छु, तिमी दूर जाँदा म एक्लो बन्या छु। लिई बस्छु कहिले म उठ्दै सिरानी, नजिक आऊ माया रमाऊ जुटेर, नजिक आऊ माया नजिक आऊ माया रमाऊ जुटेर। अलग ठाउँ बस्दै के फाल्छौ जवानी, अधरमा अधर मिलाई बसौला, अधरमा अधर मिलाई बसौला। यही हो जगतमा ठुलो जिन्दगानी, सफा राख्नु पर्ला घडेरी दुबैले, सफा राख्नु पर्ला घडेरी दुबैले। सबै झार फालौं जे चाहिन्न तानी, तिमी बारी बन्दा हलो बन्छु आफै, तिमी बारी बन्दा हलो बन्छु आफै। तिमी बन्नु ठेकी म बन्छु मदानी, हराऊ गगनमा लुका मारी खेलौं, हराऊ गगनमा लुका मारी खेलौं। कुनै एक सच्चा बनाऊ निशानी, जवानी फिजायो भए जन्म पानी,
जवानी फिजायो, जवानी फिजायो, जवानी फिजायो, भए जन्म पानी दुवैले सुनौलो, बनाऊ कहानी, बनाऊ कहानी। यो मिठो गजलका लागि मलाई पठाएर वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा दुर्गा छेत्री नवलपरासीका यो गजलका स्रष्टाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। र आदरणीय गुरुवर देवी पन्थी गुरुले यहाँ पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि देवी पन्थी गुरुप्रति पनि साह्रै आभारी रहेँ। म स्रष्टाका रचनाहरूलाई फेरि जोड्ने प्रयास गरिराखेको छु। सागर नेपाली सर उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भनिरहनु भएको छ। मेरो प्रिय मन विजय खड्का गगन सर अमर साहित्य मञ्च नेपालबाट भव्य भइरहेको छ अलग सर भनेर बनाइरहनु भएको छ। अप्पल कार्यक्रम प्रस्तुता जानकी मञ्जरीजी उपस्थित हुनुभएको छ, नमन सबैमा भनिरहनु भएको छ। मैले दुर्गा प्रसाद सिग्देल गुरुलाई हार्दिक अनुरोध गरेँ पुनः पनि राखिदिनु होला। गुरुवर हजुरको रचना मेरो स्क्रिनबाट आउट भएको मैले जानकारी गराएँ, कृपया यहाँले पुनः पनि राखिदिनु हुनेछ। त्यो शार्दुल बिगडी छन्द मलाई साह्रै मनपर्ने छन्द, म त्यो पक्कै पनि वाचन गर्नेछु। अनि हरिलाल शर्मा गुरुले आहा कति मिठो स्वर, सलाम अलग सर भनेर हौसला प्रदान गरिरहनु भएको छ। साहित्यिक सर्जक जीवहरूमा सन्ध्याकालीन नमन भनेर दीपक खड्काले भनिरहनु भएको छ। अनि गणेश सापकोटा सरले एउटा गजल पठाइदिनु भएको छ, त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। कृपया मैले यहाँलाई जानकारी गराउन चाहे, आज म यहाँहरूका रचनाहरूलाई मात्र आवाज दिने प्रयास गर्नेछु। यहाँहरूलाई जोड्न म आज असमर्थ छु। आदरणीय गुरुवर दीपक मुडबरी गुरु उपस्थित हुनुभएको छ। दुर्गा प्रसाद सिग्देल गुरुले आहा मुना मदन लय मिठो भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। गणेश सापकोटा सरको एउटा गुन्जन, गणेश सापकोटा गुन्जन दमक 5 झापाका स्रष्टा हुनुहुन्छ, उहाँको एउटा मैले यहाँ गजल प्राप्त गरेको छु। हिजोभन्दा आज मेरो देश धेरै झुकेको छ, हिजोभन्दा आज मेरो देश धेरै झुकेको छ, गुलामीको राजनीति दिनदिनै खुलेको छ, गुलामीको राजनीति दिनदिनै खुलेको छ। भ्रष्टाचार त मौलायो छरेर काला बजारी, पक्कै पनि भ्रष्टाचार त मौलायो छरेर काला बजारी, पराधीन मनोदशा हृदयमा कुदेको छ, वा गुलामीको राजनीति दिनदिनै खुलेको छ। नेपालका राजनेता बन्दाखेरि ऐरे गैरे, नेपालका राजनेता वा नेपालका राजनेता बन्दाखेरि ऐरे गैरे, नेपालका राजनेता बन्दाखेरि ऐरे गैरे, देशद्रोही राज्य सत्ता हत्याउन जुटेको छ, देशद्रोही राज्य सत्ता हत्याउन जुटेको छ, पराधीन मनोदशा हृदयमा कुदेको छ, अपराधी प्यारो हुन्छ फल मिल्छ ठगे यहाँ, क्या बात। अपराधी प्यारो हुन्छ, अपराधी प्यारो हुन्छ, अपराधी प्यारो हुन्छ फल मिल्छ ठगे यहाँ, अपराधी प्यारो हुन्छ फल मिल्छ ठगे यहाँ। गरिबको कथा व्यथा यहाँ कसले सुनेको छ, गरिबको कथा व्यथा यहाँ कसले सुनेको छ, देशद्रोही राज्य सत्ता हत्याउन जुटेको छ। मातृभूमि लुटिसक्यो कसले लिने अब चासो, मातृभूमि लुटिसक्यो कसले लिने अब चासो, जनताको सपनामा दुर्भाग्यले फुछेको छ, गरिबको कथा व्यथा यहाँ कसले सुनेको छ, मातृभूमि लुटिसक्यो कसले लिने अब पालो, जनताको सपनामा दुर्भाग्यले पुछेको छ। हिजोभन्दा आज मेरो देश धेरै झुकेको छ, गुलामीको राजनीति दिनदिनै खुलेको छ, गुलामीको राजनीति दिनदिनै खुलेको छ। आहा साह्रै मार्मिक भाव, अति मातृप्रेम देशप्रेमले उत्प्रोत भएको यो भावको यो गजलका लागि गणेश सापकोटा गुन्जन दमक 5 झापाका स्रष्टाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। फेरि पठाइदिनु भएको छ, मैले वाचन गरेको जानकारी गरेँ। दीपक मुडबरी गुरु बिके गुरु नमन भनेर हौसला प्रदान गरिरहनु भएको छ। किरण विश्वकर्मा सर उपस्थित हुनुभएको छ, नमन भरिरहनु भएको छ। दुर्गा प्रसाद सिग्देल गुरुले आहा कको महिमा भन्नुभएको छ, पक्कै त्यो रचना वाचन गरिसकेको जानकारी गराएँ। अमर साहित्यिक मञ्च नेपालबाट हाम्रो विजय खड्का गगन सर उपस्थित हुनुभएको छ, क्या मिठो भनेर हौसला प्रदान गरिरहनु भएको छ। आदरणीय कविज्यू बिके बाकाजु सर उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। मैले पनि हाजिरी जनाएँ है भनेर दर्शित शेषराज आचार्य उपस्थित हुनुभएको छ, उहाँले एउटा सानो मुक्तक जस्तै पठाइदिनु भएको छ। सायद मैले पनि हाजिरी जनाएँ, गयो त दसैँ रमाइलो नै गरेर गयो त दसैँ,
गयो त दसैँ रमाइलो नै गरेर टीका झमराले स्वागत गरेर मानिजनबाट टीका लगाएर मास्कले नाकमुख नै छोपेर आहा एकदम समसामयिक विषयवस्तुको पक्कै पनि यो पटकको दसैँ यस्तै रह्यो। त्यसलाई दर्शाइदिनु भएको छ, हार्दिक आभार व्यक्त गरेँ। अनि म यहाँहरूका रचनाहरूलाई हेर्ने प्रयास गरिराखेको छु। अय्यर चाँदरीजी उपस्थित हुनुभएको छ, हार्दिक नमन अलग सर भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। हजुरलाई पनि हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्न चाहे। मेरो प्रिय मन भूमिराज तिमिल सिन्हा पुनर्जन्म सर उपस्थित हुनुभएको छ, नमन सर भनिरहनु भएको छ। हजुरलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहे। मुना मदन छन्दमा आहा शारदा कार्की दिदीजीले मलाई यहाँ एउटा पठाइदिनु भएको छ। शारदा कार्की दिदीप्रति म साह्रै आभारी रहेँ र यो वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि पनि साह्रै आभारी छु। यो बडा दसैँ फेरि नि आयो सधा झैँ घुमेर, हर्ष उमङ्ग खोसेर लग्यो कोरोना आएर। दसैँको टीका र प्रसाद भाइ घर घरमा लाउला, नरोई बस्नु आमा र बाबा अर्को साल आउला। जमरा राखी अछेता मुछे नबस्नु आमाले, झझल्को आउँछ आशीर्वाद दिएको बाबाले। कोरोना भागे बाँचेर रहे अर्को साल आउला। दसैँको टीका भाइ टीका दुवै अवश्य लाउला। आफन्त पनि डराउनु पर्ने के आयो कोरोना भन्ने भाइरस आई रुवायो। बसेर आमा भेटमा हामी पीडायो पोखौला। कोरोना भागे ये मेरी आमा अर्को साल आउला, आमा अर्को साल आउला। घरमा हुने दाजु र भाइ हाँसेर मनाउनु, आमा र बाबा नरोई बसुन् राम्ररी सम्झाऊ। त्यो घर मुनि हालेको पिङ मचाउँदै खेलौला। नरुनु आमा कोरोना भागे अर्को साल भेटौला, आमा अर्को साल भेटौला। 77 साल यो बडा दसैँ घरैमा बसेर, साँझ बिहान दुर्गा माताको धुपबत्ती गरेर, जे जुट्ला आफ्नै घरैमा बसे पकाई खाउला। सुस्वास्थ्य रहे कोरोना गए अर्को साल आउला। सुस्वास्थ्य रहे कोरोना गए अर्को साल आउला, आमा अर्को साल आउला, बाबा अर्को साल आउला। एकदम साह्रै हृदय विदारक शब्द, भावहरू, एकदम मन छुने। धेरै स्रष्टाजीहरूको आँखामा आँसु पनि आएको हुनसक्छ। पक्कै पनि साह्रै मार्मिक, साह्रै अति मन छुने दिज्यू अहिलेको यो प्रवासमा बस्नेहरूका लागि त मन कटक्कै खाने खालको यो रचना लेखिदिनु भएको छ। त्यसो त आज अहिलेको यो अवस्था देशमै पनि प्रवास जस्तो भएको छ। आफ्नै वरपरको जनलाई पनि भेटेर टिका लगाउन नपाइएको अवस्था छ। त्यसैमा 7 समुद्र पारी बसेका
प्रवासी नेपालीहरूको पीडा त झन् अझै गहिरो नै छ। यो भावलाई साह्रै मिठो भावमा यहाँ पस्किदिनु भयो दिजु। हजुरको यो कविता सुनेर साह्रै मन एकदमै द्रवित भएको छ। हजुरको साहित्यिक कलम यात्रा यसरी अगाडि बढ्दै जानेछ। हजुरका रचना हामीले यसरी वाचन गर्ने अवसर प्राप्त गर्नेछौँ भन्ने विश्वासका साथमा म अघि बढ्न चाहेँ। मेरो प्रिय मन सुसन बर्देवा यास्वी विचर्जन सर उपस्थित हुनुभएको छ। साहित्यिक नमन सबैमा भनिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। आदरणीय गुरुवर बालकृष्ण खनाल गुरु उपस्थित हुनुभएको छ। नमस्कार भाइ अलख भाइ लगायत सम्पूर्णमा भनिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। बालकृष्ण खनाल गुरुको एउटा मैले यहाँ गजल प्राप्त गरेको छु। त्यो गजलमा आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। खुकुरीको धारमा म ठोकिएर बाँचेँ, खुकुरीको धारमा, वाह, खुकुरीको धारमा म ठोकिएर बाँचेँ, तर पनि जीवनमा जोगिएर बाँचेँ, तर पनि जीवनमा जोगिएर बाँचेँ। कसैको सहारा मिलेन यो जिन्दगीमा, कसैको सहारा मिलेन यो जिन्दगीमा, घरिघरि बालुवामा पोखिएर बाँचेँ, घरिघरि बालुवामा पोखिएर बाँचेँ। सलाम छ है यो शेरका लागि। कसैको सहारा मिलेन यो जिन्दगीमा, घरिघरि बालुवामा पोखिएर बाँचेँ, तर पनि जीवनमा जोगिएर बाँचेँ। जसरी चन्द्रमालाई छोप्छ बादलुले, जसरी चन्द्रमाले छोप्छ बादलुले, जसरी चन्द्रमालाई छोप्छ बादलुले, त्यसै गरी समस्याले छोपिएर बाँचेँ, घरिघरि बालुवामा पोखिएर बाँचेँ। खुन र पसिना दिएँ मैले जसका लागि, खुन र पसिना दिएँ मैले जसका लागि, खुन र पसिना दिएँ मैले जसका लागि, घृणा गर्छ ऊ किनकि रोगिएर बाँचेँ, घृणा गर्छ ऊ किनकि रोगिएर बाँचेँ, त्यसै गरी समस्याले छोपिएर बाँचेँ। अन्तिम शेरमा छौँ। उसैले तिरस्कार गर्छ र पो दुःख लाग्छ, वाह, उसैले तिरस्कार गर्छ र पो दुःख लाग्छ, उसैले तिरस्कार गर्छ र पो दुःख लाग्छ। जसको निम्ति जीवनभर जोतिएर बाँचेँ, जसको निम्ति जीवनभर जोतिएर बाँचेँ। क्या बात, वाह, करोड शेर सहयोग। उसैले तिरस्कार गर्छ जो दुःख र पो दुःख लाग्छ, जसको निम्ति जीवनभर जोतिएर बाँचेँ, घृणा गर्छ ऊ किनकि रोगिएर बाँचेँ। खुकुरीको धारमा म ठोकिएर बाँचेँ, खुकुरीको धारमा म ठोकिएर बाँचेँ, तर पनि जीवनमा जोगिएर बाँचेँ, तर पनि जीवनमा जोगिएर बाँचेँ। वाह, एक एक शेरहरू धमाका धमाका शेर छन्। मलाई मन छुएको एकदमै कडा लागेको शेर चाहिँ घरिघरि बालुवामा पोखिएर बाँचेँ, त्यसै गरी समस्याले छोपिएर बाँचेँ, घृणा गर्छौ किनकि म रोगिएर बाँचेँ। वाह, 101 शेर गुरुवर। यसको लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। बालकृष्ण खनाल गुरुलाई यो मार्मिक एकदम मन छुने अब्बल शेरहरूको यो गजलका लागि धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्रा अघि बढ्दै जाओस् र हजुरका रचना हामीले यसरी प्राप्त गरिरहौँ भन्ने विश्वास लिएको छु। आदरणीय गुरुवर देवराज कोइराला उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। गणेश सापकोटा सर उपस्थित हुनुभएको छ। मेरो पनि गजल वाचन गरिदिनुहोस् है भन्नुभएको छ। हजुरको गजल वाचन गरेको मैले जानकारी गराएँ। प्रिन्सेस सानो उपस्थित हुनुभएको छ। आहा भनेर हौसला प्रदान गरिरहनु भएको छ। उहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। जोडौँ है मिलेमा भनिरहनु भएको छ गुरुवर। मैले माफी चाहेँ, आज यहाँहरूलाई जोड्न भन्दा मैले यहाँहरूका रचनाहरूलाई नै आवाज दिने प्रयास गरिराखेको छु। शारदा कार्की दिदीले आहा साह्रै मिठो रचना भाइको वाचन झनै मिठो भनेर हौसला प्रदान गरिरहनु भएको छ। रुद्र थापा सर उपस्थित हुनुभएको छ। नमन भनिरहनु भएको छ। के फल्छौ जवानी अयर चाँदनीज्यूले हाम्रो दुर्गा छेत्री नवलपरासीका स्रष्टा हुनुहुन्छ। उहाँको गजलमा प्रतिक्रिया दिइरहनु भएको छ। दुर्गा प्रसाद सिग्देल गुरुले रमाउ जुटेर भनिरहनु भएको छ। दुर्गा प्रसाद सिग्देल गुरुको मैले गजल माफी चाहेँ कविताको यहाँ प्रतीक्षा गरिराखेको छु गुरुवर। धीरज भट्टराई सरले गजल साथमा छु भन्ने एउटा यहाँ रचना पठाइदिनु भएको छ। त्यसमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। साथ टुटेको बेला हात छुटेको बेला बिर्सिन्छन् यी आँखाहरू दिल दुखेको बेला। क्या बात। साथ टुटेको बेला हात छुटेको बेला बिर्सन्छन् यी आँखा बर्सिन्छन् यी आँखाहरू दिल दुखेको बेला। चाहना मासिँदा रहेछन् ती सब मासिँदा रहेछन्, चाहना मासिँदा रहेछन् ती सब मासिँदा रहेछन्, चाहना मासिँदा रहेछन् ती सब मासिँदा रहेछन्। मन जोडेको मन फेरि छुटेको बेला,
मन जोडेको मन फेरि छुटेको बेला, बर्सिन्छन् यी आँखाहरू दिल दुखेको बेला, साथ टुटेको बेला। नफर्काइदिनु मलाई, बेहोस बनेछु भने म, नफर्काइदिनुस् मलाई, नफर्काइदिनुस् मलाई, म बेहोस बनेछु भने म, याद भुलेर सबै आँसु सुकेको बेला, मन जोड्ने मन फेरि छुटेको बेला। यो गीतीमा पठाइदिनु भएको छ, साह्रै आभारी रहेँ। 3टा शेरको यो गजलका लागि उहाँप्रति साह्रै कृतज्ञ रहेँ। साह्रै मिठा मिठा मार्मिक शेरहरू छन्। यसका लागि धीरज भट्टराई सरलाई धेरै धेरै धन्यवाद दिन चाहे। शिवलाल भुजेल सरले गुड भनेर यहाँ स्टिकर पठाइदिनु भएको छ। कृपया मैले स्टिकर नपठाएर 2टा शब्द लेखिदिनु हुनका लागि मैले हजुरलाई हार्दिक हार्दिक अनुरोध गरेँ। अय्यर चाँदरीज्यूले अति मार्मिक भनेर हौसला प्रदान गरिरहनु भएको छ। हरि कट्टेल सर उपस्थित हुनुभएको छ, आहा भनेर हौसला प्रदान गरिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहे। दुर्गा छेत्री सरले सम्पूर्णमा प्रणाम भन्दै म पनि आएँ है भनिरहनु भएको छ। आहा म बन्छु मदानी दुर्गा प्रसाद सिग्देल गुरुले यहाँ प्रतिक्रिया दिनुभएको छ। मैले यहाँहरूका रचनाहरूलाई नै आवाज दिने प्रयास गरिराखेको छु। बालकृष्ण खनाल गुरुको एउटा मैले अर्को यहाँ प्राप्त गरेको छु। यो भुजङ्ग प्रयातमा छ जस्तो मानेको छु मैले। हतियार चलायो अचानो बनाए, भुलेछौ मलाई पुरानो बनाए, गर्यौ प्यार पहिला नसोची विचारे, गरौ प्यार पहिला, गर्यौ प्यार पहिला, गर्यौ प्यार पहिला नसोची विचारी, गयौ आफू कानो र कानो बनाए, र कानो बनाए, नचिनेर होइन तिमीले मलाई, नचिनेर होइन, नचिनेर होइन, नचिनेर होइन तिमीले मलाई, चिनेरै त राख्थ्यौ नि छानो बनाए, छानो बनाए, हेपिँदैछु ज्यादै तिमीबाट आज, हेपिँदैछु ज्यादै, हेपिँदैछु ज्यादै, हेपिँदैछु ज्यादै तिमीबाट आज, सधैँ जात ठुलो र सानो बनाए, सानो बनाए, हतियार चलायो अचानो बनाए, भुलेछौ मलाई पुरानो बनाए, पुरानो बनाए। आदरणीय गुरुवर टिकापुर कैलालीका स्रष्टा हुनुहुन्छ बालकृष्ण खनाल गुरुलाई यो मिठो कविता पठाएर मलाई वाचन गर्ने अवसर प्रदान दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहे। बल्ल मैले दुर्गा प्रसाद सिग्देल गुरुको शार्दूल विक्री छन्दको यहाँ कविता प्राप्त गरेँ। गुरुप्रति साह्रै साह्रै अति आभारी रहेँ। म यो वाचन गर्ने अनुमति चाहन्छु। जोर्लाती हान्ने सधैँ भन्ने शीर्षकमा लेख्नुभएको छ। हाम्रा गोठमा असाध्य बलियो गाई दुहुना छँदा, सन्ध्या प्रात दिनेछ गोरस भने पालन गरेको हुँदा, दाना घाँस हुँदैछ दैनिक यहाँ बाछा र बाछी सँगै, एक माना दुधसम्म हुन्न त्यसको जोर्लाती हान्ने सधैँ, भार्या बन्धु समान प्रेम रहने चौपाए अर्को धना, मालीको पनि साथ सङ्गत त्यतै संलिन्न मेरो मन, गर्ने दैनिक झैँ बगालहरूमा फाफार फुफुवती, यस्तै चाल हुँदै दैनिक सखे यो पोल खोलौँ कते, हेर्नु मात्र सिवाय छैन अरू कोही डुक्रिरहन्छे अनि, सारा सृष्टि अदृश्य दृष्टि जति छन् आफै सम्हाले पनि,
चल्दै जान्छ कि यो परामृत कथा यही रौद्रका चालमा डरलाग्दो गरी नेत्र पल्टिरहने चल्दैछ यो सालमा बाजेले पनि गोठ खेत नगरी चल्दैनथ्यो त्यो घर गुरु बाजेले पनि गोठ खेत नगरी चल्दैनथ्यो त्यो घर खेपी भार उठाइयो बयाउँदा चल्दैछ त्यसकै भर यस्तै दैनिकीमा रहेर अहिले के हुन्छन् यस्तै दैनिकमा रहेर अहिले के हुन्छ नै सुन्दर सारा सन्ततिका निमित्त यिनको गर्दछु नै चाकर बिर्सिसक्नु थिएन यो क्रम व्यथा चल्दैछ चल्ने भयो त्यस्तो कार्य निरन्तरै छन् छुटी बाँकीहरू के रह्यो भारी वैभवमा तुषार रहँदा लाग्नेछ कुण्ठापन यस्तै याम रहे बचौँ र कसरी जाला अघिल्ला दिन यस्तै याम रहे बचौँ र कहिले कसरी जाला अघिल्ला दिन आहा यो साह्रै मिठो मार्मिक कविता पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा बिर्तामोड झापाका स्रष्टा आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यो माया साथ र हौसला हामीले निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास गरेको छु गुरुवर। निरन्तर हामीले हजुरको साथ प्राप्त गरिराखेका छौँ, आगामी दिनमा पनि यो निरन्तरता रहनेछ भन्ने विश्वास गरेको छु। मेरो प्रिय बहिनी सानु जोशी उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भनेर बहिनीले भनिरहनु भएको छ। मेरो बहिनीलाई कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। शारदा कार्की दिदीले मैले पनि पठाएकी छु है भाइ कविता भन्नुभएको छ। दिज्यू हजुरको कविता मैले वाचन गरेको जानकारी गराएँ। दुर्गा प्रसाद सिग्देल गुरुले शिवलालजी कविता पठाउनु होला स्टिकर नपठाउनु होला भन्नुभएको छ। पक्कै पनि पदम जोशी सर उपस्थित भएर हार्दिक नमन सम्पूर्णमा भनिरहनु भएको छ। गणेश सापकोटा सरले सुन्दर अति सुन्दर भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। भारतीय गजलकार कवि अंगद धारिया सर उपस्थित भएर बहुत बहुत शुभकामनाएं आदरणीय कविवर भनेर हौसला प्रदान गरिरहनु भएको छ। सरलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ र हजुरको यो एकदमै भव्य उपस्थितिका लागि पनि मैले साह्रै नमन टक्राउन चाहेँ। शारदा कार्की दिदीले हार्दिक धन्यवाद भाइ, मेरो कवितालाई मिठो लय भरिदिनु भयो भनेर आभारी रहेँ भनिरहनु भएको छ। पक्कै पनि हजुरका रचनाहरूलाई वाचन गर्नकै लागि हामी यहाँ उपस्थित छौँ। हजुर हुनुहुन्छ र हामी छौँ अनि हामी छौँ र हजुरका रचना वाचन गर्ने अवसर हामीले प्राप्त गरिरहेका छौँ। दिजु यो पक्कै हजुरको यो माया साथ हौसला निरन्तर हामीले यसरी नै प्राप्त गर्नेछौँ भन्ने विश्वास लिएको छु। मेरो प्रिय मन भूमिराज तिमिल सिन्हा सरले भुजङ्ग प्रयास छन्दमा एउटा मलाई यहाँ गजल पठाइदिनु भएको छ। त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। एउटा मनमा छ अर्को छ शिरमा जुन बीच छ अब उसैको पिरमा लिएर सुर्ता यो जान्नी सकियो रह्यो अब बाँकी उइन्न झिरमा तिमी अडियौ मनलाई भुलाई अन्त गाँसेर नाता यो अबिरमा जगाई धुनी बसेर भस्म मैले बस्नु छ अब सरिताको तिरमा बुझाई चित्त बसुला अब आफै जिन्दगी यस्तै रहेछ त आखिरमा एउटा मनमा अर्को छ शिरमा जुन बीच छ अब उसैको पिरमा। माफी चाहे मैले यसलाई प्रपर सही ढङ्गले पढ्न सकिनँ। भुजङ्ग प्राय छन्दको सायद छन्द भङ्ग भएर पनि हुनसक्छ, त्यसका लागि माफी चाहेँ। यो गजलका लागि पुनर्जन्म सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। यो माया साथ र हौसला निरन्तर हामीले प्राप्त गरिरहनेछौँ भन्ने मैले विश्वास लिएको छु। मेघनाथ बन्धु गुरुले झ्याउरेमा केही राखिदिनु भएको छ, प्रतिक्रिया भन्नुभएको छ, सानो लेखिदिनु भएको छ। सबैमा मैले प्रणाम गरे साथैमा बसुँ म स्रष्टाका सृष्टि सुन्नका लागि कम्मर कसुम प्रतिक्रिया मात्र राखिदिनु भएको छ।
यो मिठो प्रतिक्रियाका लागि आदरणीय गुरुवर मेघनाथ बन्धु गुरुप्रति साह्रै आभारी रहेँ। गुरुवर, हजुरको यो झ्याउरे छन्दमा एउटा कविता पक्कै पनि मैले प्राप्त गर्नेछु र त्यसमा म आवाज दिने प्रयास गर्नेछु। मैले एकदम प्रतीक्षा गरिराखेको छु मेघनाथ बन्धु गुरुको झ्याउरे छन्दको कविता कृपया पठाइदिनु हुनेछ भन्ने विश्वासमा छु। मेरो प्रियमन सुसन बरदेवा विसर्जन सरले एउटा कविता राखिदिनु भएको छ। गद्य कविता छ फगत म बस्छु भन्ने शीर्षकमा। त्यो कवितामा म आफ्नो आवाज दिने प्रयास गरेको छु। अरे कोही आऊ र दिलमा राज गर, अरे कोही आऊ दिलमा राज गर, अरे कोही आऊ दिलमा राज गर, म बसौँ भो प्रेमिल अनुभूतिमा, न्यानो अङ्गालोमा र मिठो माधुर्यताको ललाटमा, न्यानो अङ्गालोमा र मिठो माधुर्यताको ललाटदेखि दूर भएको। मलाई कहिले ढुङ्गा मानेर कुद्नु, मलाई कहिले देउता मानेर पुज्नु, निराधार मेरा सपनाका स्तम्भहरूमा पट्काए हुन्छ तिम्रा ती विचारहरूका एम्बुसहरू। वा पट्काए हुन्छ तिम्रा विचारहरूका एम्बुसहरू। म दिल छिया छिया बनाएर विक्षिप्त हुन तयार छु, म दिल छिया छिया बनाएर विक्षिप्त हुन तयार छु। असरल छरिएका मेरा सपना र प्रेमका भाव भङ्गीमा गरे हुन्छ मोलतोलको बजार। म तिमीले चाहेका मूल्यमा क्रय विक्रय हुन सक्छु, म तिमीले चाहेको मूल्यमा क्रय विक्रय हुन सक्छु। चाहे लाखमा बेच चाहे लातमा बेच, चाहे लाखमा बेच चाहे लातमा बेच। कहाँको कहाँ धुमिल बिम्बहरू खोज्दै, कहाँको कहाँ धुमिल बिम्बहरू खोज्दै दौडिरहने मेरा मनका गहराहरूमा रोपी हुन्छ तिमीले सिउडी र क्याक्टस पनि। वाह, मेरा दिलका गहराहरूमा तिमीले रोपे हुन्छ सिउडी र क्याक्टस पनि। तिम्रा लागि मरुभूमि भइदिन सक्छु, रोपे हुन्छ तिम्रो स्वार्थको कमल म हिलो भइदिन सक्छु। अनि रोपे हुन्छ लालुपाते र गुराँस म चिसो पहाड भइदिन सक्छु। के छन् बाँकी सब गर, म त मान्छे होइन वस्तु हुँ। के छन् बाँकी सब गर बस, म त मान्छे होइन वस्तु हुँ। जसरी चलाए पनि हुन्छ, जसरी फलाए पनि हुन्छ, फगत म त वस्तु हुँ, फगत म त वस्तु हुँ। आहा, साह्रै मार्मिक मिठो यो कविताका लागि एसपी विसर्जन सर अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोल्यान्डका अध्यक्षजी हुनुहुन्छ। एसपी विसर्जन हाम्रो समकालीन साहित्य समाजको अब्बल कार्यक्रम प्रस्तुता हुनुहुन्छ। उहाँलाई यो मिठो कविताका लागि धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। दीपक खड्काले बबाल गुरुवर हजुरको गजल बालकृष्ण सर, आहा, यो मिठो प्रतिक्रियाका लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। यहाँहरूले आफ्ना रचनाहरूलाई निरन्तर राखिदिनुहुनेछ र मैले यहाँका रचनाहरूलाई आफ्नो आवाज दिने प्रयास गर्नेछु। दीपक खड्का सरको एउटा मैले यहाँ गजल प्राप्त गरेको छु, त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। सँगै जीवन काट्ने कुरा थियो, बाचा कसम चुकायौ किन, सँगै जीवन काट्ने कुरा थियो, बाचा कसम चुकायौ किन। के नै गल्ती थियो र मेरो अरूको नजरमा झुकायौ किन। वाह, के नै गल्ती थियो र मेरो अरूको नजरमा झुकायौ किन। गल्ती तिम्रै थियो है, गुण गरेको छु भनेर नसम्झे हुन्छ, गल्ती तिम्रै थियो है, गल्ती तिम्रै थियो है, गुण गरेको छु भनेर नसम्झे हुन्छ। आफू पन्छिन गल्तीहरू समाजको अगाडि लुकायौ किन, आफू पन्छिन, आफू पन्छिन गल्तीहरू समाजको अगाडि लुकायौ किन। के नै गल्ती थियो र मेरो अरूको नजरमा झुकायौ किन। आहा, माया गर्छु भन्दै फसायौ मलाई, माया गर्छु भन्दै फसायो मलाई, तर समाजको अगाडि माया गर्छु भन्दै फसायो मलाई, तर समाजको अगाडि बोल्दै थियो बोल्नै नसक्ने गरी ओठमुख सुकायौ किन। आफू पन्छिन गल्तीहरू समाजको अगाडि लुकायौ किन। तिमी बिना म बाँच्न सक्दिनँ भन्थ्यौ, मैले पनि पत्याएरै बसेँ। तिमी बिना म बाँच्न सक्दिनँ भन्थ्यौ, मैले पनि पत्याएरै बसेँ। त्यही विश्वास आज घात बन्न गई, जिन्दगी फुकायौ किन।
बोल्दै थियो बोल्नै नसक्ने गरी ओठमुख सुकायौ किन। अन्तिम शेरमक्तामा छु। अर्कैको माया रहेछ ठिकै छ तिम्रो मनमा खुसी छाओस्। अर्कैको माया रहेछ ठिकै छ तिम्रो मनमा खुसी छाओस्। माया गर्दिन भने भइगो नि धेरै कुरा भुकायौ किन। वाह, त्यही विश्वास आज घात बन्न गई जिन्दगी फुकायौ किन। सँगै जीवन काट्ने कुरा थियो बाचा कसम चुकायौ किन। के गल्ती थियो र मेरो अरूको नजरमा झुकायौ किन। आहा, यो साह्रै मार्मिक प्रेमिल भावको यो गजलका लागि दीपक खड्का सरलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको यो माया साथ र हौसला निरन्तर यसरी प्राप्त भइरहनेछ भन्ने विश्वास लिएको छु सर। सानु जोशी म एक्लै हराएँ भनिरहनु भएको छ। मेघनाथ बन्धु गुरुको मैले यहाँ गजल प्राप्त गरेँ, त्यो गजललाई म आफ्नो आवाज दिने प्रयास गर्नेछु। भोका करोड हामी थालिदेऊ न आमा, भोका करोड हामी थालिदेऊ न आमा, सन्तान आफ्नो ठानी पालिदेऊ न आमा, सन्तान आफ्नो ठानी पालिदेऊ न आमा। सीमा असाध्य सर्छन् घट्दैछ क्षेत्र हाम्रो, सीमा असाध्यै सर्छन्, सीमा असाध्यै सर्छन्, सीमा असाध्यै छर्छन्, सीमा असाध्यै छर्छन्, सीमा असाध्यै सर्छन् घट्दैछ क्षेत्र हाम्रो। मेची अनन्त जोड्ने काली देऊ न आमा, मेची अनन्त जोड्ने काली देऊ न आमा, सन्तान आफ्नो ठानी पाली देऊ न आमा। युवा विदेश पस्छन् विकास कसले गर्छ, युवा विदेश पस्छन् विकास गर्छ कसले। निस्वार्थी मातृप्रेमी माली देऊ न आमा, निस्वार्थी मातृप्रेमी माली देऊ न आमा। मेची अनन्त जोड्ने काली देऊ न आमा। वाह क्या बात, मेची अनन्त जोड्ने काली देऊ न आमा, निस्वार्थ मातृप्रेमी माली देऊ न आमा। चुस्छन् कठोर बन्दै धोका दिएर नित्य, चुस्छन् कठोर बन्दै धोका दिएर नित्य। समृद्ध देश पार्दै बाली देऊ न आमा, समृद्ध देश पार्दै बाली देऊ न आमा। निस्वार्थ मातृप्रेमी माली देऊ न आमा। अन्तिम शेरमक्तामा छु। हिंसा बढेर आयो रक्षा हुँदैन आज, हिंसा बढेर आयो रक्षा हुँदैन आज। मार्दैछ बन्धु कोही गाली देऊ न आमा, मार्दैछ बन्धु कोही गाली देऊ न आमा। भोका करोड हामी थालिदेऊ न आमा, सन्तान आफ्नो ठानी पानी देऊ न आमा, सन्तान आफ्नो ठानी पाली देऊ न आमा। आहा, यो साह्रै मार्मिक मिठो कविताका गजलका लागि आदरणीय गुरुवर मेघनाथ बन्धुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। धनगढी कैलालीका स्रष्टा हुनुहुन्छ। साह्रै मार्मिक गजलहरू कविताहरू छन्दबद्ध कविताहरू लेख्नुहुन्छ। हाम्रो समकालीन साहित्य समाजको आँगनीमा निरन्तर आएर हामीलाई हौसला प्रदान गरिरहनु भएको हुन्छ, हामीलाई रचना पठाएर वाचन गर्ने अवसर प्रदान गरिरहनु भएको हुन्छ। यसका लागि गुरुप्रति म साह्रै आभारी रहेँ। विमलाचन्द सानुज्यू उपस्थित भएर पुनः नमन सम्पूर्णमा भनिरहनु भएको छ। मैले कार्यक्रममा यहाँलाई पुनः पनि स्वागत गर्न चाहेँ। हार्दिक नमन भनेर किरण विश्वकर्मा सरले भन्नुभएको छ। मेरो प्रिय दाजु एमपी पाण्डे दाजु उपस्थित हुनुभएको छ। नमन प्रस्तुताज्यू भनिरहनु भएको छ। दाजुको मैले यहाँ देउडा प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु मैले। मेघनाथ बन्धु गुरुले राम्रो आहा रचना र वाचन भनेर हौसला प्रदान गरिरहनु भएको छ मलाई। यसका लागि हजुरप्रति साह्रै कृतज्ञ रहे गुरुवर। शारदा कार्कीज्यूले आहा आहा दुर्गा सर कति मिठो रचना, नमन छ हजुरलाई, हजुरको कलमलाई भनेर हौसला प्रदान गरिरहनु भएको छ। एमपी पाण्डे दाजुले नमन सम्पूर्ण साहित्यिक गुरुवरहरूमा भनिरहनु भएको छ। मैले यहाँहरूका रचनाहरूलाई नै खोज्दैछु म। चुम्बकीय नमन सम्पूर्ण चुम्बकीय मनहरूमा भनेर आदरणीय दाजु एमपी पाण्डे दाजुले भनिरहनु भएको छ। हरिशलाल शर्मा गुरुले अलग सर लगायत सबैमा नमन भनिरहनु भएको छ। जति सुने नि नगाउने वाचन भनेर मेरो बहिनी सानु जोशीले मलाई हौसला प्रदान गरिरहनु भएको छ। बहिनी हजुरको यो माया साथ र हौसला निरन्तर मैले प्राप्त गरिरहनेछु भन्ने विश्वास छ। एमपी पाण्डे दाजुले एउटा गजल पठाइदिनु भएको छ, त्यो गजललाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। एक पटक होइन पटक पटक सम्झिनु, एक पटक होइन पटक पटक सम्झिनु, यो एक थान छातीलाई सडक सम्झिनु। क्या बात, पटक पटक होइन एक पटक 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 सम्झिनु, एक पटक होइन पटक पटक सम्झिनु, यो एक थान छातीलाई सडक सम्झिनु। म निर्वाद सही दिउँला तिम्रो नियात्रा, म निर्वाद सही दिउँला तिम्रो नियात्रा, म निर्वाद सही दिउँला तिम्रो नियात्रा। म दुखे छु भने मेरै ब्याड लक सम्झिनु, यो एक थान छातीलाई सडक सम्झिनु। उसो त आफै पोख्त छौ यो मामिलामा, उसो त आफै पोख्त छौ, उसो त आफै पोख्त छौ यो मामिलामा।
तैपनि तिमीमा आएको फरक सम्झिनु, म दुखे छु भने मेरै बेडलक सम्झिनु। सायद फस्टायो क्या र जवानीको व्यापार, सायद फस्टायो क्या र जवानीको व्यापार, सायद फस्टायो क्या र जवानीको व्यापार। आइन्दा गुलाब बेच्नु र महक सम्झिनु, आइन्दा गुलाब बेच्नु र महक सम्झिनु। एक पटक होइन पटक पटक सम्झिनु, यो एक थान छातीलाई सडक सम्झिनु, यो एक थान छातीलाई सडक सम्झिनु। आहा, यो साह्रै मार्मिक मिठो गजल पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय दाजु एमपी पाण्डे दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको माया साथ र हौसला हामीले निरन्तर यसरी नै प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिएको छौँ। आदरणीय दिजु शोभा थापा दिजु उपस्थित हुनुभएको छ, नमन जादव सर भनिरहनु भएको छ। दिजुलाई कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। दिजुको मैले यहाँ गजल प्राप्त गर्नेछु र वाचन गर्ने अवसर प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। मिठो स्वर लयमा वाचन गर्नुहुने प्यारो भाइ अलखलाई धन्यवाद एवं समकालीन परिवारमा भनेर आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरुले मलाई हौसला प्रदान गरिरहनु भएको छ। गुरुवर, हजुरको यो माया साथ हौसला अनि आशीर्वाद हामीले निरन्तर यसरी नै प्राप्त गरिरहनेछौँ भन्ने मैले विश्वास लिएको छु। यो छन्द मिलेन भाइ भूमि भन्नुभएको छ दुर्गा प्रसाद सिग्देल गुरुले, पक्कै पनि त्यसै कारणले मैले त्यो वाचन गर्न नसकेको हो कि भन्ने मलाई मनमा शङ्का थियो। दुर्गा प्रसाद सिग्देल गुरुले त्यो शङ्कालाई निवारण गरिदिनु भएको छ। मैले त्यसलाई गाउन मिलिराखेको थिएन भुजङ्ग प्र्या छन्दको। आभारी रहेँ गुरुवर। एमपी पाण्डे दाजुले हार्दिक नमन गुरुवर भनेर दुर्गा प्रसाद सिग्देल गुरुलाई भनिरहनु भएको छ। म यहाँहरूका रचनाहरूलाई नै यहाँ खोज्ने प्रयासमा छु। यहाँहरूले निरन्तर आफ्ना रचनाहरूलाई राखिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कोरोना पुराण भनेर पठाउनु भएको मैले यसलाई वाचन गरिसकेको जानकारी गराएँ हरिलाल शर्मा गुरुको। मेघनाथ बन्धु गुरुले मैले बहरमा गजल प्रेषित गरेँ हजुर भन्नुभएको छ। राजन गुरुङ सर सबैलाई नमन गरिरहनु भएको छ। आदरणीय गुरुवर, हाम्रो समकालीन साहित्य समाजको सञ्चालक समितिका अध्यक्षज्यू टङ्कचन्द गुरु उपस्थित हुनुभएको छ। हार्दिक नमन सबै मनहरूमा भनेर भनिरहनु भएको छ। टङ्कचन्द गुरुलाई कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ र हजुरको रचना पनि यहाँ मैले वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। सुशान्त बर्देवा यस्वी विचर्जन सरले आभार सर, फगतमा वस्तुले प्राण पायो, आहा हजुरको आवाज भनेर हौसला प्रदान गरिरहनु भएको छ। उपस्थित स्रष्टाहरूले आफ्ना रचनाहरूलाई यहाँ निरन्तर राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूका रचनाहरूलाई नै म खोज्दै गरेको छु। अगाडि सर्न गएछ भने पुनः राखिदिनु पनि मैले हार्दिक अनुरोध गरेँ। मैले सुधा शाहजीको गजल प्राप्त गरेको छु, त्यसलाई पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएको छ विमलाचन्द सानुज्यूले। नेपालगञ्जकी स्रष्टा हुनुहुन्छ, निरन्तर साहित्य साधनामा लागिरहनु भएको छ र उहाँका गजलहरू हामीले समकालीन साहित्य समाजको पेज र लाइभमा हामीले निरन्तर वाचन गर्ने अवसर प्राप्त गरिराखेका छौँ। यो अवसर फेरि उपलब्ध गराइदिनु भएकोमा सुधा शाहज्यूलाई धन्यवाद दिँदै उहाँको गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। काँडाको कापबाट फुल्न सिकायो जिन्दगीले, काँडाको कापबाट, क्या बात, काँडाको कापबाट फुल्न सिकायो जिन्दगीले, खुसी जति मनभित्र हुल्न सिकायो जिन्दगीले, खुसी जति मनभित्र हुल्न सिकायो जिन्दगीले। अधरभरि खुसी ल्याउने रहर हुँदाहुँदै पनि, अधरभरि खुसी ल्याउने, अधरभरि खुसी ल्याउने रहर हुँदाहुँदै पनि, सधैँ दुःख र पीरमा भुल्न सिकायो जिन्दगीले, सधैँ दुःख र पीरमा भुल्न सिकायो जिन्दगीले, खुसी जति मनभित्र हुल्न सिकायो जिन्दगीले। तिमीसँग भेट हुने झिनो आशा देखाएर, तिमीसँग भेट हुने झिनो आशा देखाएर, भिडमा पनि एक्लै डुल्न सिकायो जिन्दगीले, सधैँ दुःख र पीरमा भुल्न सिकायो जिन्दगीले। मलहमभन्दा घाउमा नुन छर्कनेको सामु, मलहमभन्दा घाउमा नुन छर्कनेको सामु, मलहमभन्दा घाउमा नुन छर्कनेको सामु, पीडा लुकाएर खुल्न सिकायो जिन्दगीले, पीडा लुकाएर खुल्न सिकायो जिन्दगीले, भिडमा पनि एक्लै डुल्न सिकायो जिन्दगीले। अन्तिम शेरमक्तामा छु, बोलेर छुच्चो हुनुभन्दा मौन बस्नुपर्छ भनी, क्या बात, बोलेर छुच्चो हुनुभन्दा मौन बस्नुपर्छ भनी, बोलेर छुच्चो हुनुभन्दा मौन बस्नुपर्छ भनी, आँसुको मूल्य असुल्न सिकायो जिन्दगीले, वा क्या बात, आँसुको मूल्य असुल्न सिकायो जिन्दगीले, पीडा लुकाएर खुल्न सिकायो जिन्दगीले, भिडमा पनि एक्लै डुल्न सिकायो जिन्दगीले, सधैँ दुःख र पीडामा भुल्न सिकायो जिन्दगीले। काँडाको कापबाट फुल्न सिकायो जिन्दगीले, खुसी जति मनभित्र हुल्न सिकायो जिन्दगीले,
खुसी जति मनमै भुल्न सिकायो जिन्दगीले। आहा, यो साह्रै मार्मिक मिठो मन छुने गजलका लागि नेपालगञ्जकी स्रष्टा सुधा शाहज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वासका साथमा मैले टङ्कचन्द गुरुले पठाइदिनु भएको एउटा गजल प्राप्त गरेको छु। त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। टङ्कचन्द गुरुका गजलका शेरहरू यसरी अघि बढ्छन्। बस्नुपर्छ दुश्मनसँग पर्खाल लाएर, बस्नुपर्छ दुश्मनसँग पर्खाल लाएर, ढुङ्गा माटो बालुवाको दिवाल लाएर, ढुङ्गा माटो बालुवाको दिवाल लाएर, रात गुजार्नु पर्दैन डर त्रास बैचनीमा, रात गुजार्नु पर्दैन, रात गुजार्नु पर्दैन डर त्रास बैचनीमा, मन शान्त भएपछि त्रिपाल लाएर, ढुङ्गा माटो बालुवाको दिवाल लाएर, भित्ताको कान हुन्छ बेहोसीमा बोले, भित्ताको कान हुन्छ बेहोसीमा बोले, भित्ताको कान हुन्छ बेहोसीमा बोले, गुप्त कुरा लिन सक्छ सञ्जाल लाएर, गुप्त कुरा लिन सक्छ सञ्जाल लाएर, मन शान्त भएपछि त्रिपाल लाएर, एक्लिएको बाहुभरि भए पनि ताकत, एक्लिएको बाहुभरि भए पनि ताकत, पराजित पो गर्न सक्छ बगाल लाएर, पराजित पो गर्न सक्छ बगाल लाएर, गुप्त कुरा लिन सक्छ सञ्जाल लाएर। अन्तिम शेरमा छु, उमङ्गका भित्ताहरू भत्किए नि अब। टङ्कचन्द गुरुको गजलको म अन्तिम शेर मक्तामा छु। उमङ्गका भित्ताहरू भत्किए नि अब, सिँगार्नुपर्छ महलहरू टुनाल लाएर, वा सिँगार्नुपर्छ महलहरू टुनाल लाएर, पराजित पो गर्न सक्छ बगाल लाएर, गुप्त कुरा लिन सक्छ सञ्जाल लाएर, बस्नुपर्छ दुश्मनसँग पर्खाल लाएर, बस्नुपर्छ दुश्मनसँग पर्खाल लाएर, ढुङ्गा माटो बालुवाको दिवाल लाएर, ढुङ्गा माटो बालुवाको दिवाल लाएर। प्रत्येक शेरहरू साह्रै अब्बल मार्मिक मन छुने शेरहरू। यो मिठो मार्मिक गजलका लागि आदरणीय गुरुवर टङ्कचन्दज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। मेरो बहिनी सानु जोशीले झनै मिठो वाचन भनेर हौसला प्रदान गरिरहनु भएको छ। बहिनीलाई यो मिठो प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद दिन चाहे। याम्पी पाण्डे दाजुले बहुत ज्ञानी बा भनेर विमलाचन्द सानुजीलाई भनिरहनु भएको छ। मैले यहाँहरूका रचनाहरूलाई नै यहाँ खोज्ने प्रयास गरिराखेको छु। कृपया यहाँहरूका रचनाहरू मैले वाचन नगरेको र माथि सरेर गएको छ भने पुनः पनि यहाँहरूले राखिदिनु नै छ र मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले स्रष्टाका रचनाहरूलाई नै निर्मला दाहाल भट्टराईजीको एउटा मैले यहाँ मुक्तक प्राप्त गरेको छु। त्यो मुक्तकमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। केही मुक्तक, दुईटा मुक्तक पठाइदिनु भएको छ उहाँले। उहाँका मुक्तकमा म आफ्नो आवाज दिने प्रयास गरिरहेको छु। शासक देख्दा मनमा स्थिरताको एक ठाउँ छैन, शासक देख्दा मनमा स्थिरताको एक ठाउँ छैन, जताततै जनताको हुलीले कतै निस्किजाउँ छैन, भ्रष्टेहरूको कुशासन देख्दा देशमा यस्तै चलिरहँदा, भ्रष्टेहरूको कुशासन देशमा यस्तै चलिरहँदा, जनताले खेल्न नपरोस् होली प्रसाद खाउँ छैन, शासक देख्दा मनमा स्थिरताको एक ठाउँ छैन, जताततै जनताको होलीले कतै निस्किजाउँ छैन, कतै निस्किजाउँ छैन। उहाँको अर्को मुक्तक छ। गर्नु छ कर्म ठुलो र सानो नभनी सवाल पेट पाल्नुको छ, गर्नु छ कर्म ठुलो र सानो नभनी सवाल पेट पाल्नुको छ, कालले लान्छ ठुलो सानो नभनी सवाल शरीर फाल्नुको छ, सानो भनी पसिनामा होली खेली शोषण गरिरहने भए, सानो भनी पसिनाको होली खेली शोषण गरिरहने भए, सहँदैन अल्पायुमै सानोले ठुलालाई सवाल ढाल्नुको छ, सहँदैन अल्पायुमै सानोले ठुलालाई सवाल ढाल्नु छ, ठुलालाई सवाल ढाल्नुको छ। वाह, गजब। दुईटै मार्मिक मिठा मुक्तकहरू पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा निर्मला दाहाल भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। मेरो प्रिय भाइ हरिश साउद उपस्थित भएर मलाई हौसला प्रदान गरिरहनु भएको छ। भाइलाई मैले कार्यक्रममा भव्य स्वागत गर्दै कार्यक्रमको सुरुवातीबाट अन्तिमसम्म पनि हामीलाई हेरेर साथ दिनुहुन्छ, हरेक कार्यक्रममा हामीलाई हौसला प्रदान गरिरहनु भएको हुन्छ। त्यसका लागि हरिश साउद भाइप्रति धेरै धेरै धन्यवाद दिन चाहे। दुर्गा प्रसाद सिग्देल गुरुले सानु जोशीको कविता कहिले सुन्ने होला भन्नुभएको छ। पक्कै पनि बहिनीले यहाँ राख्नु भएछ भने
म पक्कै पनि त्यसलाई वाचन गर्नेछु। टङ्कचन्द गुरुले फेरि एउटा अर्को गजल पठाइदिनु भएको छ। यहाँ उहाँको गजलमा म फेरि आवाज दिने प्रयास गरिराखेको छु। म्वाई खानकै लागि गाला बजाउनेलाई सलाम, म्वाई खानकै लागि गाला बजाउनेलाई सलाम, नचाहिँदो उपद्रो यो चाला बनाउनेलाई सलाम। फुलहरू आफै फुल्छन् मन्दिर चढाउनलाई, फुलहरू आफै फुल्छन्, फुलहरू आफै फुल्छन् मन्दिर चढाउनलाई, अगरबत्ती धूपदी पाला बनाउनेलाई सलाम, नचाहिँदो उपद्रो यो चाला बनाउनेलाई सलाम। साली आधा घरवाली सुनेकै कुरा गर्छु हजुर, साली आधा घरवाली सुनेकै कुरा गर्छु हजुर, ससुरा सासु जेठान साला बनाउनेलाई सलाम, अगरबत्ती धूप दी पाला बनाउनेलाई सलाम। मन फाट्छ अचम्म छ टाल्नै मिल्दैन कठैबर, मन फाट्छ अचम्म छ टाल्नै मिल्दैन कठैबर, तर त्यही मन टाल्ने टाला बनाउनेलाई सलाम, ससुरा सासु जेठान साला बनाउनेलाई सलाम। चल्ती आउँछ बाँचुन्जेल चुरापोते सिन्दुर साडी, चल्ती आउँछ बाँचुन्जेल चुरापोते सिन्दुर साडी, लगनपछि फाल्ने बर माला बनाउनेलाई सलाम, लगनपछि फाल्ने बरमाला बनाउनेलाई सलाम। फुलहरू आफै फुल्छन् मन्दिर चढाउनलाई, अगरबत्ती धूप दीप पाला बनाउनेलाई सलाम, मोही खानकै लागि गाला बनाउनेलाई सलाम, नचाहिँदो उपद्रो यो चाला बनाउनेलाई सलाम, नचाहिँदो उपद्रो यो चाला बनाउनेलाई सलाम। आहा, यो साह्रै मार्मिक गजल पठाएर तुलसीपुर दाङ, हाल टेक्सास अमेरिकामा रहनुहुने समकालीन साहित्य समाज परिवारका सञ्चालक समितिका अध्यक्ष आदरणीय गुरुवर टङ्कचन्द गुरुलाई यो मिठो मार्मिक गजलका लागि धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस् र हजुरका मार्मिक रचनाहरू हामीले समकालीनको आँगनमा यसरी नै प्रस्तुत गर्न पाइरहँ भन्ने अनुरोध गर्न चाहन्छु। निर्मला दाहाल भट्टराईज्यूले आज मुक्तक पठाएको छु, अलक्षरको वाचनले मुक्तकको प्राण भरिनेछ भन्नुभएको छ। पक्कै पनि हजुरको यो रचना मैले वाचन गरिसकेको जानकारी गराएँ। दीपक मुडभरी गुरुले केही लेखिदिनु भएको छ। क्या मजाले हामीलाई नङ्ग्याएर गई, वाह क्या मजाले हामीलाई नङ्ग्याएर गई, उडिराखेको सिरक सर्लक्क फालेर गई, केही मिठो केही नमिठो याद दिलाएर गई, चसक्क छाती हाम्रो लाजै नमानी कोतेरेर गई, यसरी सकियो दसैँ भनेर भाव राख्नुभएको छ। पक्कै पनि नमिठो नमिठो गरी यो पटकको दसैँ मनाएका छौँ हामीले। म स्रष्टाका रचनाहरूलाई नै यहाँ पस्किने प्रयास गरिराखेको छु। मेरो एउटा गजल पठाइदिनु भएको छ बिमला चन्द्र सानुले, त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गर्नेछु। यो गजल यहाँ प्रेषित गरेर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा बिमला चन्द्र सानुलाई धेरै धेरै धन्यवाद दिन चाहे। गरेर स्वाङ शिष्टताको केही लुकाइरहेछ, गरेर स्वाङ शिष्टताको केही लुकाइरहेछ, भद्म भरात्मी जस्तो बाहिर देखाइरहेछ, भद्म भरात्मी जस्तो बाहिर देखाइरहेछ, कपडा फेरि जस्तै सिद्धान्त बदलिरहँदा, कपडा फेरि जस्तै सिद्धान्त बदलिरहँदा, पुरा देशलाई प्रयोगशाला झैँ बनाइरहेछ, भ्रष्ट भरात्मी जस्तो बाहिर देखाइरहेछ, खुन पसिनाको एक बुँदसम्म नबगाउने, खुन पसिनाको एक बुँदसम्म नबगाउने, खुन पसिनाको एक बुँदसम्म नबगाउने, लोकतन्त्रको मखम्बा भनी जताइरहेछ, लोकतन्त्रको मखम्बा भनी जताइरहेछ, पुरा देशलाई प्रयोगशाला झैँ बनाइरहेछ, रूप देखावटमा दिल्लीको गन्ध देखियो, रूप देखावटमा दिल्लीको गन्ध देखियो, चिप्ले बोलीमा सगरमाथा उठाइरहेछ, चिप्ले बोलीमा सगरमाथा उठाइरहेछ, लोकतन्त्रको मखम्बा भनी जताइरहेछ, दुधको साँची बिरालो बनाएरै त होला, दुधको साँची बिरालो बनाएरै त होला, स्याल पनि बाघ बन्ने हिम्मत जुटाइरहेछ, स्याल पनि बाघ बन्ने हिम्मत जुटाइरहेछ, जो बाँचेर गलाको हड्डी बनेर अड्किरहे, जो बाँचेर गलाको हड्डी बनेर अड्किरहे, जो बाँचेर गलाको हड्डी बनेर अड्किरहे, मरेका मुर्दारहरूले यो देश अत्याइरहेछ, मरेका मुर्दारहरूले यो देश अत्याइरहेछ, स्याल पनि बाघ बन्ने हिम्मत जुटाइरहेछ, धर्म र जात हतियार बनाई ताण्डव गर्यो, धर्म र जात हतियार बनाई ताण्डव गर्यो, उही सर्वहाराको दाता बनेर फसाइरहेछ, उही सर्वहाराको दाता बनेर फसाइरहेछ, गरेर स्वाङ शिष्टताको केही लुकाइरहेछ, भद्म भरात्मी जस्तो बाहिर देखाइरहेछ, भद्र भरात्मी जस्तो बाहिर देखाइरहेछ। मेरो गजललाई यहाँ पस्केर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा
अब्बल कार्यक्रम प्रस्तुता बिमलाचन्द सानीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। मैले फेरि स्रष्टाका रचनाहरूलाई नै यहाँ वाचन गर्ने प्रयास गरिराखेको छु। बिमलाचन्द सानुले एउटा आफ्नो गजल पठाइदिनु भएको छ, त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। कतै अनुहारसँग व्यवहारको गजब मेल हुँदो रहेछ, कतै अनुहारसँग व्यवहारको गजब मेल हुँदो रहेछ, जस्तो देखिन्छ उस्तै विचारको गजब मेल हुँदो रहेछ, जस्तो देखिन्छ उस्तै विचारको गजब मेल हुँदो रहेछ। एक्लो जुन अनि लाखौँ तारा नजिकै बसे जस्तै लाग्यो, एक्लो जुन अनि लाखौँ तारा नजिकै बसे जस्तै लाग्यो, सधैँ झुपडीसँग अन्धकारको मेल गजब हुँदो रहेछ, सधैँ झुपडीसँग अन्धकारको गजब मेल हुँदो रहेछ, जस्तो देखिन्छ उस्तै विचारको गजब मेल हुँदो रहेछ। इज्जत लुट्ने पापी जब कानुनको रक्षकमा तोकिँदा, इज्जत लुट्ने पापी जब कानुनको रक्षकमा तोकिँदा, अदालत अनि यो सिंहदरबारको गजब मेल हुँदो रहेछ, अदालत अनि यो सिंहदरबारको गजब मेल हुँदो रहेछ, सधैँ झुप्डीसँग अन्धकारको गजब मेल हुँदो रहेछ। दायाँ र बायाँको खेलमा हातमा छक्का फेला पर्यो, दायाँ र बायाँको खेलमा हातमा त छक्का फेला पर्यो, अरिङ्गालसँग मौरीको घारको गजब मेल हुँदो रहेछ, अरिङ्गालसँग मौरीको घारको गजब मेल हुँदो रहेछ, अदालत पनि यो सिंहदरबारको गजब मेल हुँदो रहेछ। म अन्तिम शेरमक्तामा छु। रूपको कालो होइन, कालो केही हुन्न, मन उज्यालो हुनुपर्छ मान्छेको, मनको रूपको कालो केही हुन्न, मन उज्यालो हुनुपर्छ मान्छेको, यही त मात्रै भाग्यसँग निधारको गजब मेल हुँदो रहेछ, त्यहाँ त मात्रै भाग्यसँग निधारको गजब मेल हुँदो रहेछ, अरिङ्गालसँग मौरीको घारको गजब मेल हुँदो रहेछ, कतै अनुहारसँग व्यवहारको गजब मेल हुँदो रहेछ, जस्तो देखिन्छ उस्तै विचारको गजब मेल हुँदो रहेछ, गजब मेल हुँदो रहेछ। यो मार्मिक मिठो गजल पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा बिमलाचन्द सानुज्यूलाई धेरै धेरै धन्यवाद। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। मैले पुनः स्रष्टाका रचनाहरूलाई नै यहाँ खोज्ने प्रयास गरिराखेको छु। सानु जोशी बहिनीले निकै सुन्दर सिर्जना भनेर हौसला प्रदान गरिरहनु भएको छ। आदरणीय गुरुवर टङ्कर चन्दज्यूले आहा आहा मेरो साली सुधा भनेर हौसला प्रदान गरिरहनु भएको छ। सुधा शाहज्यूको गजलमा दिपक मुठभरी गुरुले बिमला सानु नमन भनेर हौसला प्रदान गरिरहनु भएको छ। धेरै स्रष्टाहरू हेरेर साथ दिइरहनु भएको छ। अहिलेको रात्रिकालीन विषयमा पनि मलाई हेरिरहनु भएको छ। दिपक मुठभरी गुरुले यामपी जरिवाना दोषी चस्मा भनेर लेखिरहनु भएको छ। अलिकति यहाँ यो आवाजले अलि डिस्टर्ब गरिराखेको छ, त्यसको लागि मैले माफी चाहेँ। शम्भु गजरेल गुरुको मुगलानको नेपाली मन शीर्षकमा एउटा मैले यहाँ कविता प्राप्त गरेको छु। इन्द्र बर्जा छन्दमा लेखिएको कविता। बाबा र आमा अनि इष्ट मित्र प्यारो धराको दिलमा छ चित्र, इच्छा छ आफ्नै वनमा रमाऊ, यो ज्यान बाँच्ने कनिका कमाऊ, जन्मेर हुर्के भिरटा कुरामा संसार बोक्ने बलपाखुरामा, आत्मा र आस्था अनि राष्ट्र भक्ति बेच्दैछु अन्तै पसिना र शक्ति, दायाँ र बायाँ लुटको रजाई चिल्थ्यो हियामा सपना सजाई, भोकै र नाङ्गै कफ मात्र शेष, भोकर नाङ्गै गफ मात्र शेष, सोचेर यस्तै म पसे विदेश, देखिन्छ उस्तै नछ चाँड शेष,
यो देह टाढा मनमा छ देश, यो देह टाढा मनमा छ देश। ठान्दैछु चाँडै घरमा फिरौँला, आफ्नै धरामा पसिना छरौँला। रातो र तातो रवि लेखिएको, तातो र रातो, तातो र रातो रवि लेखिएको, त्यो चन्द्रमाको छवि कोरिएको। झन्डा छ रातो छ निलो किनारा, आकाश चुम्दै फहरिन्छ यारा। हिंसा हिल्सा र सुस्ता अनि स्याप्नु माथि, झापा र हुम्ला धनुषा छ साथी, छापा र हुम्ला धनुषा छ साथी। चाहिन्न अर्को छलयुक्त झण्डा, मासेर हाम्रो दिलको निशाना, मासेर हाम्रो दिलको निशाना, मासेर हाम्रो दिलको निशाना। यो मिठो इन्द्रवर्जा छन्दमा कविता पठाएर मुगलानको नेपाली मन शीर्षकमा यो कविता पठाएर मलाई हौसला प्रदान गरिदिनु भएकोमा, यहाँ भाषण गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय ग्रोवर शम्भु गजरेलप्रति धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको माया साथ र हौसला निरन्तर हामीले यसरी प्राप्त गरिरहनेछौँ भन्ने मैले विश्वास लिएको छु। दीपक मुडुबरी गुरुले शम्भु गुरु नमन भनेर हौसला प्रदान गरिरहनु भएको छ। मैले शोभा थापा दिजुको यहाँ गजल प्राप्त गरेको छु, त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। शोभा थापा दिजुका गजलका शेरहरू यसरी अघि बढ्छन्। हरेक मेरो साथ तिमी कटाएर जाऊ प्रिय, हरेक मेरो साथ, हरेक मेरो साथ तिमी कटाएर जाऊ प्रिय। लुच्नसम्म लुछ मलाई अघाएर, लुच्नसम्म लुछ मलाई अघाएर जाऊ प्रिय। के नै बाँकी रह्यो र अब साथ, अब लुटेपछि इज्जत, के नै बाँकी रह्यो र साथ, अब लुटेपछि इज्जत। भएको लाली गालाको सबै सबै सकाएर जाऊ प्रिय, लुच्नसम्म लुछ मलाई अघाएर जाऊ प्रिय। माया गर्छु भनी विश्वासघातको खेल खेल्यौ, माया गर्छु भनी विश्वासघातको खेल खेल्यौ। गर्ने छैन गुनासो एउटा गुण लगाएर जाऊ प्रिय। भएको लाली गलाको सबै सबै सकाएर जाऊ प्रिय। रमाऊ तिमी नयाँ संसारमा, नयाँ ती प्रियासँगै रमाऊ तिमी नयाँ संसारमा, रमाऊ तिमी नयाँ संसारमा, नयाँ ती प्रियासँगै। जाँदा जाँदै बिन्ती केही विष मगाएर जाऊ प्रिय। गर्ने छैन गुनासो एउटा गुण लगाएर जाऊ प्रिय। म अन्तिम शेरमक्तामा छु। नलागोस् पाप तिमीलाई मेरो अपहत्यको कुनै, वाह, नलागोस् पाप तिमीलाई मेरो अपहत्यको कुनै, नलागोस् पाप तिमीलाई मेरो अपहत्यको कुनै। अन्तिम इच्छा थोरै साँचो माया जताएर जाऊ प्रिय, अन्तिम इच्छा थोरै साँचो माया जताएर जाऊ प्रिय। जाँदा जाँदै बिन्ती केही विष मगाएर जाऊ प्रिय। गर्ने छैन गुनासो एउटा गुण लगाएर जाऊ प्रिय। भएको लाली गालाको सबै सबै सकाएर जाऊ प्रिय। हरेक मेरो साथ तिमी कटाएर जाऊ प्रिय, हरेक मेरो साथ तिमी कटाएर जाऊ प्रिय। लुच्नसम्म लुछ मलाई अघाएर जाऊ प्रिय, लुच्नसम्म लुछ मलाई अघाएर जाऊ प्रिय। आहा, यो मिठो सारी प्रेमिल भावको यो गजल पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय दिजु शोभा थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। दिज्यू टङ्कचन्द गुरुले आहा मिठो वाचन अलक्सर भनेर हौसला प्रदान गरिरहनु भएको छ।
यो माया साथ र हौसलाका लागि धेरै धेरै धन्यवाद दिन चाहेँ। एमपी पाण्डे दाजुले यहाँ सबै पठाइदिनु भएको छ, त्यसलाई म आवाज दिने प्रयास गरिराखेको छु र मलाई सबै यहाँ पठाएर वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। रहर पनि बागी मन बागी जोबन बागी रहर पन बागी परहर पनि बागी जुन अस्ताउन्या बेलबुदाउन्या प्रहर पनि बागी कैका लागि बाँचु क्या सोचेर चित्त बुझाउँ कैका लागि बाँचु बहर पनि बागी बन गाउने कोइलीको बहर पन बागी बान्नी काका फल उही पढ्नु मेरो पस्यो बान्नी काका फल ठहर पन बागी टिप्न्या एउटा खान्या अर्को ठहर पन बागी गैरा चद्दा गोरु सेरो बाझै टुडो बाझै सैरा गैरा चद्दा गोरु नहर पन बागी मुलो बागी कुलो बागी नहर पन बागी छुट्टी गदावल साथ छुट्यो थात पन छुट्यो छुट्टी गोदावल जहर पन बागी मरु भनी जहर पिया जहर पन बागी साप्या पक्की पुल खार्या बाटा मोटर चल्ला साप्या पक्की पुल सहर पन बागी गाउँ छाडी सहर आया सहर पन बागी। म अन्तिम शेर मक्तामा छु। कि मिठा ऐसेलु कि मिठा सल्याका सिउला कि मिठा ऐसेलु लहर पन बागी झल्कालाई झलना लाउन्या रहर पन बागी रहर पन बागी मन बागी जोबन बागी रहर पन बागी प्रहर पन बागी जुन अस्ताउन्या बेलबुदाउन्या प्रहर पन बागी। यो सबै छन्दमा मलाई गजल पठाएर वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा प्रिय दाजु एमपी पाण्डे दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। आगामी दिनमा पनि हजुरको यस्तै माया साथ र हौसला निरन्तर हाम्रो समकालीन साहित्य समाजले प्राप्त गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। टङ्कचन्द गुरुले शोभा थापा वा प्रेमिल गजल भनेर हौसला प्रदान गरिरहनु भएको छ। एमपी पाण्डे दाजुले मेरो सबै गजल राखेका छु, हेरेर वाचन गर्नुहोला प्रस्तुताज्यू भनेर भन्नुभएको छ। पक्कै पनि दाजु मैले भर्खरै हजुरको सबै छन्दको गजल वाचन गरेको जानकारी गराएँ। दीपक मुडभरी गुरु मैले पनि कमेन्टमा मुक्तक पठाएको छु वाचनको अनुरोध भन्नुभयो। गुरु मैले हजुरको मुक्तक वाचन गरिसकेको जानकारी गराएँ। अलग सरलाई धन्यवाद मेरो मुक्तक वाचन गरिदिनु भएकोमा भनेर निर्मला दाहाल भट्टराईजीले भनिरहनु भएको छ। एमपी पाण्डे दाजुले कति माया हो सालीप्रति टङ्क सर भनेर ठट्याउली गरिरहनु भएको छ। मैले फेरि स्रष्टाका रचनाहरूलाई नै यहाँ खोजिराखेको छु। मेरो सबै गजल हराउला नि प्रस्तुताज्यू, गजल
हराए अङ्ग्रेजीमा रिसाउने हुँ म भन्नुभएको छ एमपी पाण्डे दाजुले। पक्कै हजुरको सबै मैले यहाँ वाचन गरिसकेको जानकारी गराएँ दाजु। शोभा थापाज्यूले वा गजल बिमला शिष सलाम गरे भनेर भनिरहनु भएको छ। स्रष्टाहरूले यहाँ धेरै हौसला प्रदान गरिरहनु भएको छ। आहा बिमला शिष गजब गजब शोभा म्याम भनेर एमपी पाण्डे दाजुले भनिरहनु भएको छ। म स्रष्टाका यहाँ प्रतिक्रियाहरूलाई पनि म उठान गरिराखेको छु। मैले साथै यहाँहरूका रचनाहरूलाई पनि यहाँ हेर्ने प्रयास गरिराखेको छु। यहाँहरूका रचनाहरू यदि मैले नपाएमा र सिद्धिएको छ भने म कार्यक्रमलाई यहीँ विसर्जन गर्ने प्रयास पनि गर्नेछु। मैले अब योभन्दा पछि कुनै रचना मैले पाएको छैन। यहाँ कार्यक्रमलाई अब म यहाँ निम्त्याउने प्रयास गरिराखेको छु। मलाई अहिलेसम्म हेरेर सुनेर यहाँ मिठा मिठा प्रतिक्रियाका रूपमा आफ्ना रचनाहरूलाई राखेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँहरूले गरिरहनु भएको यो सहयोगका लागि हाम्रो समकालीन साहित्य समाज यहाँहरूप्रति साह्रै कृतज्ञ छ, सशक्त नमन टक्राउन चाहन्छ। यो हजुरको माया साथ र हौसला यसरी आगामी दिनमा पनि निरन्तर हामीले यसरी नै प्राप्त गरिरहनेछौँ र यसभन्दा अघिका लाइभहरू जस्तै योभन्दा पछिका लाइभहरूलाई पनि हामीले यसरी नै यहाँहरू समक्ष भव्य रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहनेछौँ र बाँकी दिनहरूमा हाम्रा स्रष्टाज्यूहरूले हजुरसँग जोडिएर आफै रचना हजुरका मुखरबिन्दबाट प्रस्तुत गर्ने अवसर प्राप्त गर्नुहुनेछ भने आजको कार्यक्रम चाहिँ बुधबारको मेरो बसाइ कार्यक्रममा म यहाँहरूका रचनाहरूलाई आफ्नो आवाज दिने प्रयास गर्नेछु। बिमला चन्द्र सानुले 2 मुक्तक भनेर पठाइदिनु भएको छ। त्यो मुक्तकलाई म आवाज दिने प्रयास गरिराखेको छु। समय भन्छ कसैसँग नभेट एक्लै रमाउनुपर्छ। समय भन्छ कसैसँग नभेट एक्लै रमाउनुपर्छ। नेता भन्छ मौका यही हो अहिले नै कमाउनुपर्छ। नेता भन्छ मौका यही हो अहिले नै कमाउनुपर्छ। सोझा जनता फस्छन् सधैँ दुःखको भुमरीमा। सोझा जनता फस्छन् सधैँ दुःखको भुमरीमा। परजीवी नहो आफ्नो सान आफै जमाउनुपर्छ। वा परजीवी नहो आफ्नो सान आफै जमाउनुपर्छ। अर्को मुक्तक छ कमला महतको, उहाँले मुक्तक राखिदिनु भएको रहेछ। यहाँ बुढी आमा झेल्दै विविध कहर। यहाँ बुढी आमा झेल्दै विविध कहर। खेल्दो हो बुढो मनमा अनेकौँ रहर। दिक्क लागेको हो घर देखेर छोरोलाई। दिक्क लागेको हो घर देखेर छोरोलाई। फर्किँदै फर्किएन त्यो पसेको सहर। फर्कँदै फर्किएन त्यो पसेको सहर। आहा, कमला महतज्यूको यी 2 मुक्तका लागि धेरै धेरै धन्यवाद दिन चाहेँ र मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा बिमला चन्द्र सानुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। म कार्यक्रमको अन्तिममा पुगिसकेको छु। अन्तिममा पवन कार्की सर उपस्थित भएर नमन सम्पूर्णमा साथै बडादेशको हार्दिक शुभकामना भनिरहनु भएको छ। पवन सर हजुरको अन्तिममा मैले शारदूल विकृत छन्दमा कुनै कविता छ भने छिट्टो हालिदिनु होला र यो कवितासँगै मैले आजको कार्यक्रमलाई निम्त्याउने अन्तिम गर्ने प्रयास गरिराखेको छु र यहाँहरू सबैलाई आजको कार्यक्रममा आफ्ना मिठा मिठा रचनाहरू राखेर मलाई सहज रूपमा कार्यक्रमलाई सञ्चालन गर्न यहाँहरूले गरिदिनु भएको सहयोगका लागि म साह्रै यहाँहरूप्रति साह्रै कृतज्ञ छु। यहाँहरूको यो माया साथ र हौसला यति रात्रिकालीन यति रातिसम्मको बसाइमा पनि मलाई निरन्तर सुनेर हेरेर मेरो आफ्ना रचनाहरूको वाचनलाई यहाँले हौसला प्रदान गरिरहनु भएको छ। त्यसको लागि आभारी रहे। बिमला चन्द्र सानुको एउटा शार्दूल विकृत छन्दमा अविचल आस्थामणि गुरुको एउटा यहाँ शार्दूल विकृत छन्दको कविता पठाइदिनु भएको छ। त्यो कवितालाई म आवाज दिने प्रयास गरिराखेको छु। मैले अलिकति केही समय अझ कार्यक्रमलाई बढाउने प्रयासमै छु। एकदमै हतारै मैले गरेको चाहिँ पक्कै पनि होइन। स्रष्टाका रचनाहरू सिद्धिँदाखेरि मैले सिद्धाउने प्रयास गरेको हुन्छु। केही समय अझ म कार्यक्रमलाई बढाउने प्रयासमै छु। सेवा तन्मय भाव साथ जनको गर्छन् तपस्या मणि। भर्छन् उन्नत काव्य सोच गहिरो माधुर्य जहिले पनि। म्याग्देको इतिहासमा अचम छन् काव्यात्मै गौरव। ताजा तार्तिक चाहना छ मलिलो बानी सधैँ शैशव। कालो केश घना बिछट्ट बलियो लामो छ घुँडा तक। देख्दा लाग्छ फण छ नागसितमा घन्केर चिफ्लो हद। बोली मिष्ट सफा महान छ युवती मन्दाकिनी चर्चित। काव्योपासनमा बसिन् बगलमा सौजन्यले हर्षित। आत्माका शुभ भावना पवनमा बास्ना बनी बग्दछन्। बाणी कोमल शारदा चरणमा चासो जमी तग्दछिन्।
पढ्ने पाठक रौसिएर बहुतै आनन्दमा चर्दछन्। गहिरो सागरको पसेर रहमा आश्चर्यले तर्दछन्। भदौमा मणि चम्किए नयनले आमोद सर्वाङ्गमा आत्माका शुभ भावले अचम छन् आनन्दका रङ्गमा। गर्छन् मेल मिलाप शुद्ध मनले सन्तोष सेवासित सर्वोत्कृष्ट प्रभाव प्रसार छ हुने आश्चर्य छन् मिश्रित। म्याग्देको जलको अपार महिमा यो हुन्छ पुष्पाञ्जली बन्ने साधक मूर्तमा प्रतिभा हो जन्मेको कुण्डली। पढ्दा पाठक हो हौसिन्छ कविता आफ्नै बनेछन् भनी उत्साही मनकामनासित नयाँ होस् काव्यको जीवनी। पानी जुरजुर पाठकीय ममता श्रृङ्गारमा पोख्दछन् आमाको अभिवादनीय सुषमा आचारमा जोग्दछन्। सारा बान्धव मान्दछन् धरणीका मान्छे कलाकारले पार्छन् हालत स्वच्छ शान्त भरिलो आफ्नै चमत्कारले। आँखामा मणि चम्किए गगनमा उत्साहमा तारका बन्दैछन् नव प्रेरणा अचमकी मातृत्वमा शारदा। आमाका पदचालबाट कविता चम्कन्छ सौदामिनी पाएका मधुरम्यमा रम्यता प्रकृतिमा हुन् काव्यका जीवनी। आमाका पदका धुली अचमले लाएर यो भालमा अद्योपान्त खुसी मिलेर हरिला आलोक उत्साहमा। गर्दै नर्तन गाउने अचमले झङ्कार नौलोसित चोखो कीर्तनमा अलौकिक छटा पाइन्छ मर्यादित। चोखो कीर्तनमा अलौकिक छटा पाइन्छ मर्यादित पाइन्छ मर्यादित। म्याग्दी तनहुँका स्रष्टा आदरणीय गुरुवर अविचल आस्था मणि गुरुजीलाई यो मिठो मार्मिक कविता मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहेँ र हजुरको मार्मिक रचना मैले यहाँ निरन्तर प्राप्त गरिरहनेछु र हजुरको रचनालाई आवाज दिने प्रयास निरन्तर गरिरहनेछु। यो माया साथ र हौसला निरन्तर प्राप्त भइराखोस् भन्ने मैले विश्वास गरेको छु। एमपी पाण्डे दाजुले नमन पवन सर जदौ भनिरहनु भएको छ। आदरणीय गुरुवर शिवहरि पुडासिनी गुरुले आहा अति मुक्तकहरू मिठो वाचन भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। गुरुवरप्रति साह्रै आभारी रहेँ। पवन भाइ नमन भनेर दीपक मुडभरी गुरुले भनिरहनु भएको छ। बिमलाचन्द सानुले चिन्तन भनेर एउटा ऋषिकेश बराल पोखराका स्रष्टाको केही कविता पठाइदिनु भएको छ। त्यो कवितामा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। आत्मा देह दुवै समांशयुत भई प्राणी लियो जीवन। आत्मा देख्दछ देह मूर्छित हुँदा देहान्त भन्छन् जन। आत्मा सरछर देह मर्छ सब भो के काम यो पार्थिव। के का निम्ति घमण्ड गर्छ मनुवा व्यामोहले सिर्जित। अस्थायी सब पञ्च भौतिक भए लीला यसैमा भयो। आफ्नै ठाउँ छ पञ्च तत्त्व नवमा मिल्ला बुतै जानियो। आत्मा स्वच्छ भएर भित्र मनले सोच्दा सबै पार्थिव। के का निम्ति घमण्ड गर्छ मनुवा व्यामोहले सिर्जित।
मेरो देह भनेर गौरव गरी पाखण्ड के गर्नु छ, त्यागी जानु अवश्य पर्दछ तनयो, आत्मा सरे मर्नु छ। ज्याला ज्याला बुझ्नु नि युक्ति हो भुवनमा, बर्खास्तमा पार्थिव के का निम्ति घमण्ड गर्छ मनुवा, व्यामोहले सिर्जित। थुप्रिन्छन् धन वक्रहात गतिलो, सासेर सिधा जन, रुन्छन् सज्जन आर्तनाद सुनियो, फेला परे दुर्जन। कात्रो भित्र कहाँ छ जैव बगली, राख्ला कला पार्थिव, राख्ला कता पार्थिव के का निम्ति घमण्ड गर्छ मनुवा, व्यामोहले सिर्जित। रित्तै हो यमराजका घरतिर, लैजान्न केही भनी, बुझ्नै मानिस पुण्य पाउँछ उतै, विश्वासिलो ज्यो बनी। के सोच्ने निमुखा गरिब बिचरा, बन्नै छ ता पार्थिव के का निम्ति घमण्ड गर्छ मनुवा, व्यामोहले सिर्जित। लालाटी सुख दुःख भोग्नु छ यहाँ, प्रारब्ध भावी दियो, आफ्नै पूर्व जुनी बमोजिम हुने, शाश्वत यही लेखियो। यस्तै सोच्न सके हुँदैन पछुतो, चित्कारमा पार्थिव के का निम्ति घमण्ड गर्छ मनुवा, व्यामोहले सिर्जित। जस्तै साल गतेर 12 महिना, घुम्छन् नमानी दिक, त्यस्तै रुत जुनी निरन्तर घुमे, के बन्नु अत्याहित। आफ्नै सञ्चित पाप पुण्य दुईटा, ताने हुँदा पार्थिव के का निम्ति घमण्ड गर्छ मनुवा, व्यामोहले सिर्जित। के का निम्ति घमण्ड गर्छ मनुवा, व्यामोहले सिर्जित, व्यामोहले सिर्जित। आहा, यो साह्रै मार्मिक मिठो कविता मानवीय जीवनको कथा व्यथाले लिएर पक्कै पनि मानिस क्षणभङ्गुर छ, आज छ भोलि छैन, यो माटो यो देह नै माटो हो, सकिएर जान्छ, के का लागि घमण्ड भन्ने भावको शीर्षकको साह्रै मिठो यो कविता पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा ऋषिकेश बराल गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहे। पोखरा 26 कास्कीका गण्डकी प्रदेशका स्रष्टा हुनुहुन्छ, हामीले उहाँका निरन्तर रचना वाचन गर्ने अवसर प्राप्त गरिरहेका नै छौँ। यो माया साथ र हौसलाका लागि धेरै धेरै धन्यवाद दिन चाहेँ र आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। आदरणीय गुरुवर प्रेम प्रकाश कलौनी गुरु उपस्थित हुनुभएको छ, आहा मिठो भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ, नमस्कार सम्पूर्णमा भनेर प्रेम प्रकाश कलौनी गुरुले भनिरहनु भएको छ। वा क्या बात सुनिरहँ लाग्ने भनेर दीपक हुनुभरी गुरुले मलाई हौसला प्रदान गरिरहनु भएको छ। शिवहरि पुडासेनी गुरुले आहा आहा अति मिठो रचना अति मिठो वाचन भनेर मलाई हौसला प्रदान गरिरहनु भएको छ। गुरुवर हजुरको यो माया साथ हौसला अनि मैले यहाँ यो माया प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। केशर बोहरा सर उपस्थित भएर अलग सर हार्दिक नमन भनिरहनु भएको छ। मैले कार्यक्रमको लगभग अन्त्यमा आइसकेको छु। पवन कार्की सरले छन्दमा प्रतिक्रिया भनेर एउटा राखिदिनु भएको छ। यो कवितालाई वाचन गर्दै म कार्यक्रमलाई अन्तिम गर्नेछु। आँखामा धमिलो छ अल्प भयमा, डुब्ने बिहानी सधैँ, पाक्छन् जन्तु बनेर पक्कु बिचरा, तडपिन्छ भोका सधैँ। रोटी गुन्द्रकको अभाव कहिल्यै घट्दैन घट्ने भयो, पाती फूल लुगा तथा अबिरमा झन खर्च बढ्दै गयो। पूजा जनता सदैव घिउको बास्ना दिने गर्दछन्, मिठो चन्दनको सुवास रसिलो ब्रह्माण्डमा चर्दछन्। पिउसा मानवको विधान विधिको गर्छन् सधैँ पालना, चोखो चक्र लुट्यो लग्यो महिषले श्रीकृष्ण बेहालमा। चोखो चक्र लुट्यो लग्यो महिषले श्रीकृष्ण बेहालमा, श्रीकृष्ण बेहालमा।
कार्यक्रमको अन्त्यमा पनि मलाई यहाँ रचना पठाएर वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा प्रियमन पवन कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वासका साथमा आजको कार्यक्रमलाई म यहीँ विसर्जन गर्न चाहन्छु। अहिलेसम्म मलाई कार्यक्रममा हेरेर मलाई हौसला प्रदान गरिरहनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनुभएका सम्पूर्ण स्रष्टा जसले कमेन्टमा आफ्ना रचनाहरू राखेर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो, हजुरको यो माया साथ अनि हौसला हाम्रो समकालीन साहित्य समाज परिवारले निरन्तर प्राप्त गरिरहनेछ र हामी हजुरको समक्ष यसरी नै हजुरका रचनाहरू लिएर निरन्तर आउने अवसर प्राप्त गरिदिनुहुनेछ हजुरले भन्ने विश्वासका साथमा अहिले म भारतको राजकोट सहरबाट यहाँहरू समक्ष आजको लाइभ लिएर उपस्थित भएको थिएँ। अब बिदा हुन चाहन्छु। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।